वेलकम ब्याक गाइस, फेरि पनि सेम गिल सेम सेम टिम, एउटा मात्रै चेन्ज छ हाम्रो डिसिपीबाट दावा, अनि उताबाट चाहिँ लेजी गेमिङ है, उताबाट चाहिँ लेजी गेमिङ है चेन्ज है ल के अर्को उसबाट आइडिया आएको नयाँ आइडीबाट आएको र गेम प्ले हेर्ने केटाहरू आइडी त पक्कै पनि कसैले पनि हेर्दैन हेर केटाहरू र लेजी गेमिङ है डिसिपीबाट दावा ल पर्कायो दिवस भाइले पठाइबाट थम्सनले पर्कायो ललित सोनु मगरलाई है केटाहरू दावाले एम डेजर्टको फट्का दिन खोजिरहेको छन् तर असफल आफू आफ्नो हेल्थ कम भइसकेको हुनाले दिवस भाइले त पेलेको पेलै छ त हो लाखै ढुसै यो माइला ललित मगर छिरो लेजी गेमिङ छिरो दिवस भाइ ओ धन्न निस्क्यो त्यसै गरी केटाहरू लेजी केसरबाट लेजी गेमिङ रहेको छन् दुईजना लेजी लेजी अल्छी अल्छी पार्टीले लेजी गेमिङले दिवस भाइलाई ढालिसकेको छन् र केटा त्यस कारणले अल्छी अल्छी पार्टीहरूले के गर्न सक्छ रहेछ केटाहरू 2v2 रहेको छ केटाहरू लेजी गेमिङ लेजी केसअप भर्सेस डिसिपी दावा र डिसिपी सिन्स्टर केटाहरू र सिन्स्टर भाइले MP5 पड्काइसकेको छन् केटाहरूले मलाई लाइकै दिन्छ यार लेजी केसअप लेजी गेमिङ डिसिपी दावा अरूलाई अहिले दिनलाई मान नगरे केटाहरू र दावा पनि डाउन भइसकेको छ अन्त त्यसै गरेर अब डिसिपी सिन्स्टर भाइले 1v2 खेल्नुपर्ने हुनेछ ओ भाइ साहब 143 को मिठो हेर्छ है केटाहरू आ ए ल स्कोप अन नगर्नुपर्ने थियो केटाहरू फर्स्ट गेम जितेको छ टिम लेजीले र त्यसै गरी केटाहरू सेकेन्ड राउन्ड पनि हुन गइसकेको छ केटाहरू लेजी र त्यसै गरी किल पनि हेर्दै हालौँ है दिवस भाइको 2 किल सिन्स्टर भाइको 1 किल र अरू पुरन र दावाको 0-0 किल रहेको छ र त्यसै गरी लेजी केशवको 2 किल लेजी गेमिङको 2 किल सोनु मगरको 0 किल र ललित मगरको 0 किल रहेको छ केटाहरू त्यसै गरी सेकेन्ड राउन्ड पनि स्टार्ट भइसकेको छ लेजी केशवको हातमा थम्सन ललित मगरको हातमा M18 लेजी गेमिङको हातमा चाहिँ के रहेको छ भन्दा MP5 र एउटा भ्याइहेछ केटाहरूको अनि ललित मगरको ए भनिसकेँ ए सोनु मगरको हातमा चाहिँ रहेको छ MP5 है केटाहरू र त्यसै गरी डिसिपी दावाको हातमा रहेको छ M18 दिवस भाइको रहेको छ M10H युजल केटाहरू र सिन्स्टर भाइको हातमा रहेको छ MP5 SMG प्लेयर र पुरनको हातमा रहेको छ M10 है केटाहरू पछाडिबाट खायो पुरनले लेजी गेमिङद्वारा पड्कायो लेजी गेमिङले केटाहरू र त्यसै गरी लेजी केशवको रेस्ट इन पिस भइसकेको छ केटाहरू ललित मगर रहेको छन् सोनु मगर डाउन भइसकेको छन् ढालिसकेको छन् दिवस भाइले केटाहरू हेड सट आए यो दिवस भाइले कति हेड सट हान्न सकेको उसलाई आएको थियो ललित मगर पनि लेजी गेमिङ डाउन भइसकेको छन् र ललित मगर रहेको छन् ललित मगरले बचाउन सफल लेजी गेमिङलाई र लेजी गेमिङ फेरि पनि डाउन उनीहरू जित्यो कि हारे के गरे सिन्स्टर भाइको हेड सट आइए र सेकेन्ड राउन्ड जितेको छ डिसिपीले है केटाहरू र थर्ड राउन्ड सुरु भइसकेको छ केटाहरू सोनु मगरको 0 किल ड्यामेज चाहिँ छ होला है लेजी गेमिङको 3 किल लेजी केशवको 3 किल सोनु मगरको 0 किल ललित मगरको 0 किल यता भने सिन्स्टर भाइको 4 किल दिवस भाइको 3 किल दावाको 0 र पुरनको 0 रहेको छ केटाहरूको अहिले ड्यामेज ध्यान त अहिलेसम्म छोटै छैन ल के गरेछ हौ हेऱ्यो त्यो जिउ चाहिँ M18 लिएर हिँडेछ है अहिले चाहिँ किन MP40 लेखेन अहिले ए लिएको रहेछ दुइटै लिएको रहेछ ओ सरी म्यान आइएम भेरी किन अहिले ड्यामेज देखेन लाग्थ्यो जिउ चाहिँ हान न हो ड्यामेज हान सिन्स्टर भाइलाई लाइक दिइसकेँ कसलाई देखाएन मैले दिवस भाइलाई लाइक नदिएको रहेछ M10 दुइटै सर्ट गर्नुको साथमा M10ले फट्का ए यो दिवस भाइले M10ले कस्तो पड्काएको हो लाखे लेजी केशवको रेस्टिङ बिच केटाहरू ललित मगरको हातमा रहेको छ M18 लेजी गेमिङको हातमा रहेको छ MP5 र कोले ढाल्यो खै कुन ओए
सिन्स त भाइको हेड सट अरे ए भाइ साहब डबल किलर ए ल वान बी फोर खेल्न खोजि स्टार्ट गरि भइसकेको छ सोनु मगर भर्सेस डिसिपी डिसिपीको अलगेस्ट त्यही भएर सोनु मगर नै भनेर र हेड सट हानिसकेको छ सोनु मगरले एकजनालाई टिच्छ टिच्छ र दावाले पनि घेर्न खोजिरहेको छन् सोनु मगरलाई तर भाग्न सफल भइसकेको छन् सोनु मगर अब केटाहरूले के गर्छन् थाहा छैन है केटाहरू ल मिठो गुवालाई मार्छ छ मेरो टाउकै गुमायो भने कति छिटो हाने हो के पारा हो यस्तो लाग्यो जुन चाहिँ ए दावाले भेट्यो दावाले भेट्यो ल सोनु मगरलाई एक लास्ट दावालाई भेट्यो र यसै गरी थर्ड राउन्ड पनि जितिसकेको छन् केटाहरू डिसिपीले केटाहरू र केटाहरूले किन केही गरेको छैनन् सोन मगर ललित मगर लेजी गेम ले को गयो त यिनीहरूकोबाट ए तारा मगर है लिडर केटाहरूको मुभमेन्टै छ जस्तो लाग्यो मलाई ए वान ट्याक ए केटा हो तिमीहरूको मुभमेन्ट जान लेजी गेमिङ नयाँ प्लेयर हेर्दिनँ है स्पेट हान्दिनँ यो गेम नमर्दासम्म स्पेट हान्दिनँ है ल खायो एक सट ओ यो त के हो नयाँ होइन अहिले के भन्छ कुनै के हो दावा एमएटिङ खायो दावाले एक दुई सट लेजी गेमिङको हातबाट र लेजी गेमिङ भाग्न सफल दिवस भाइले र सिन्स्ट भाइले उता ढालिसकेको छन् लेजी गेमिङ एकजना मात्र रहेको छन् दावा भर्सेस लेजी गेमिङ केटाहरू र कोले हान्न सक्छ दावा कि लेजी र दावाले ए मा हेड चाहिँ भेटेको थियो मात्र डाउन भयो क्या भनेको त ल दावाले पुरन ल्याएर ढाल्थ्यो लेजी गेमिङ ल्यायो केटाहरू पछाडिबाट फायर ब्रुम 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 र यसै गरी केटाहरू टोटल हेरिदिइहालौँ लेजी गेमिङको 3 किल केशवको 2 किल सोनु मगर र ललित मगरको भन्छ अहिलेसम्म 0 किल नै रहेको केटाहरू यता भयो भने सिन्स्ट भाइको 7 किल दिवस भाइको 5 किल पुरनको 2 किल र दावाको 1 किल अनि केटाहरू फोर्थ राउन्ड चाहिँ डिसिपीले जिते केटाहरूलाई भनिराख्नु पर्दैन मैले हेर्न जानै छु है केटाहरूले फोडे छन् केटाहरू फोर फोरके मरे छन् भने सोनु मगर नै होला कि रनमा त्यस्तै लाग्छ मगरै मगर छन् कि क्या भने ललित मगर सोनु मगर तारा मगर दिवस भाइले पड्काइसकेको छन् सोनु मगरलाई है केटाहरू दिवस भाइले ल दिवस भाइ पनि पड्के कसको हातबाट भन्दा ललित मगर आएँ होइन कसको लेजी केशवको हातबाट मरेको थियो तर लेजी गेमिङले बचाउन सफल भइसकेको छन् लेजी केशवलाई ललित मगर रहेको छन् पछाडिबाट कभर देखन् कि आफै लडन् आफै लडेको रहेछ ल भेटे दिवस भाइलाई दिवस भाइले पर्काए M18ले तर भेट्न असफल लेजी केशव र लेजी गेमिङ दुइटै डाउन भइसकेको छन् कोले ढाले थाहा छैन दावाले हुनसक्छ होइन सिन्स्ट भाइले होला ए होइन सिन्स्ट भाइ त यहाँ छ नि त पुरनले होला ल यसै गरी फिफ्थ राउन्ड पनि जितिसकेको छन् डिसिपीले है के हो राखे झुसे उनले त धोबी हाने पन्त हौ यसै गरी गरेर सिन्स भाइको 8 किल दिवसको 6 किल पुरनको 4 किल दावाको अझै पनि 1 किल छ तर ड्यामेज छ है केटाहरू र त्यसै गरी लेजी केशवको 3 किल 1000 लेजी गेमिङको 24 3 किल सोनु मगरको 900 पनि 0 ओ ललित मगरको 300 के भयो सोनु मगरले ड्यामेज चाहिँ दिँदो रहेछ मिठो है दिवस भाई पीछे से घूमते हुए दिवस दावा को फटका एंटी कोटी ले घेरे मारने कोशिश करते
लेजीको हेरिदिउँ कतिजनालाई झाल्छन् लेजी त्यो सबले तुरन्त पिछा परिसकेको छ दिवस भाइ पिछा परिसकेको छ पिछा सबै पऱ्यो होला नि त मैले देखेँ अनुसार भन्नु लेजी त्यो सबले मुखमा गुलुवा लगाइदिएको छन् र दिवस भाइले प्यान्ट र सिक्न भाइले किन हिमोट देखाउँछन् यार मलाई मनै पर्दैन क्या हिमोट देखाउने बानी छन् केटाहरू र सिक्समा जितिसकेको छन् डिसिपीले है केटाहरू कस्तै दावाको 2 किल दिवस भाइको 7 किल सिन्स्टरको 10 किल डबल डिजिट हानिसकेको छन् सिन्स्टर भाइले केटाहरू ओपी सिन्स्टर पनि लेखिदियो च्याटमा है र त्यसै गरी पुरनको 4 किल रहेको छ केटाहरू लेजी केशवको 3 किल लेजी गेमिङको 3 किल सोनु मगरको 0 किल र ललित मगरको 0 किल लगाएको छ केटाहरू ड्यामेज तिमीहरूले पहुँच गरेर हेर्न सक्छ केटाहरू मैले यसले ड्यामेज भन्दैन पुरान मगरको ए पुर छिप यिनीहरूलाई मगर भन्दा भन्दा मैले यसलाई पनि लगाउनु पुरानको हेल्थ लास्टै नै अन्तिम अवस्थामा छ सिन्स्टर भाइले पछाडिबाट कभर दिँदै र मिठो हेर्छ सिन्स्टर भाइले के खान्छन् हो यिनले भात खान्छन् कि किना जादु खान्छन् हामीले सिधै यही टाउकोमा लाग्छ भने कस्तो एन्टी फोर्टिनको आएको दिवस भाइले पनि एन्टी हान्छन् हेरै हेर के भन्नु र खै र लेजी केशव फेरि पनि 1v4 खेल्दै ओ भाइ साहब लेजी केशवले किन हो र सधैँ 1v4 खेल्नु भने सबै लेजी केशव डाउन त उसमा ए यार सिट भे केटाहरूले किन इमोट देखाएको छ इमोट किन देखाएको छन् बि कस्तो राम्रो गरौँ हेर्न यो मान्छे ला पुरन छ नि शान्त स्वभावको होइन पुरन ल केटा फोड्दा केटा कि त फोडाऊ कि त फोड्दा लास्ट राउन्ड रहेको छ केटाहरू यदि इनुरले जित्यो भने डिसिपीले जित्यो भने लास्ट राउन्ड र अनि के गरे टिम लेजीले जित्यो भने चाहिँ 8 राउन्ड है एट राउन्ड टिम लेजीले जित्यो भने 8 राउन्ड एम्प पुरन रहेको छ त्यहाँ ओए एका छ क्या किया रे यो देखायो केटाहरूले पनि है लेजी केशव डाउन दावाद्वारा दिवस कोहीलाई हामी है लेजी गेमिङ र ललितमा गर्छौँ 2v4 होइन पुरनलाई इन्डियाले बसिहाल्छ हामी चाहिँ तल झरेछ पुरन कृष्ण भाइ उसमा फसिसकेको छ कृष्ण भाइले पुरनलाई बचाउन कोसिस गर्दै दिवस भाइ डाउन कसले हान्यो दिवस भाइलाई कृष्ण मारा दिवस हो ललित मगरले दिवसलाई ढालिसकेको छन् सोल्दाहरू र लेजी गेम डाउन भएको रहेछन् केटाहरू हिलिङ गर्नुपर्ने हुन्छ यिनलाई मिठो पारामा नभए यिनको रेस्टिङ बिसुनवाला छ ललित मगर 1v3 खेल्दै र डाउन अब लेजी गेमिङ भने 1v3 खेल्नुपर्ने हुन्छ केटाहरू पुरन बाँचिसकेको छ र लेजी गेमिङले 1v4 खेल्नुपर्ने हुन्छ के गर्छन् है त हेरिदिइहालौँ है सोल्दाहरू कतिको ट्याक्टिक्स लाउँछन् हेडसट हान्थे नि त हो ट्याक्टिक्स लाउँछन् भन्दा भन्दै र यसै गरी फेरि पनि जितेको छ केटाहरू डिसिपीले है केटाहरू र टिम लेजीबाट रहेको छन् लेजी केशव एमबिपी विथ 3 किल भने त्यसै गरी डिसिपीबाट रहेको छन् एमबिपी डिसिपी सिन्स्टर विथ 14th kill है केटाहरू ड्यामेज तिमीलाई पहुँच गरेर हेर है केटाहरू र यसै गरी केटाहरू आजको भने क्लास स्क्वाड खत्तम भइसकेको छ केटाहरू
भोलि भोलि पनि फेरि यस्तै क्लास स्कारले आउँदै गर्नेछु केटाहरू, तिमीहरूले सपोर्ट गरिदेऊ केटाहरू, अनि त्यसपछि लाइक सेयर सब्सक्राइब चाहिँ हान्न नबिर्स्यो केटाहरू। बाई बाई, टाटा, पिस आउट।